हेलो एभ्रिवान म सुभिक्षा अधिकारी हाल चाहिँ आईओई पुल्चोकबाट आर्किटेक्चर गरिरहेको छु र मैले चाहिँ गत वर्ष 2081 मा चाहिँ मेरो 12th सकेको थिए विथ जीपीए 3.81 र आज चाहिँ हामी इंग्लिशको लास्ट मिनेट रिभिजन कसरी गर्ने र के कस्ता क्वेशनहरु आउँछन् र कसरी ह्यान्डल गर्ने त्यो क्वेशनलाई त्यसको बारेमा हेर्छौं। स्पेसिफिकली भन्नुपर्दा आज चाहिँ ग्रामर सेक्सन र राइटिङ सेक्सनलाई चाहिँ हामी फोकस गर्छौं है। सो फर्स्टमा चाहिँ हामी सिलेबसबाट जाम। सिलेबस अनुसार चाहिँ हाम्रो राइटिङ चाहिँ 25 मार्क्सको हुन्छ र ग्रामर र भोकाबुलरी चाहिँ 15 मार्क्सको हुन्छ, जसमा चाहिँ ग्रामर चाहिँ 10 मार्क्सको हुन्छ र भोकाबुलरी 5 मार्क्सको हुन्छ। ग्रामरमा चाहिँ सिम्पल हामीले एडजेक्टिभ, एडभर्ब, प्रिपोजिसन, टेन्स, कन्जक्सन, भोइस अनि सब्जेक्ट, वर्ब, एग्रीमेन्ट, मोडल अक्सिलरिज, रिलेटिभ क्लज, रिपोर्टेड स्पीचहरु हेर्छौं भने राइटिङमा चाहिँ तीनटा सब ग्रुप छ राइटिङ भित्र पनि। फर्स्टमा चाहिँ हाम्रो 7 मार्क्सको क्वेशन आउँछ। 7 मार्क्समा पनि के पर्छ त भन्दा एउटा छ हाम्रो प्याराग्राफ राइटिङ। प्याराग्राफ राइटिङ भनेको सिम्पल जस्ट हामीले चाहिँ क्वेशन दिएको हुन्छ र त्यसलाई नै हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ इन अ प्याराग्राफ अर टु। अनि अर्को चाहिँ छ यहाँ समरी राइटिङ पनि छ, बट समरी राइटिङ चाहिँ नट द्याट इम्पोर्टेन्ट है, वी डोन्ट निड द समरी राइटिङ। र इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट है, यो चाहिँ वान अफ द इम्पोर्टेन्ट टपिक हो। सो इन्टरप्रेटिङ ग्राफिक टेक्स्टमा चाहिँ के हुन्छ भन्दा हामीलाई चाहिँ पाई चार्ट अनि अथवा बार डायग्रामहरु दिएको हुन सक्छ र हामीले त्यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेशन हो। र अर्को चाहिँ न्यूज स्टोरी राइटिङ। अर्को इम्पोर्टेन्ट भनेको हामीसँग छ न्यूज स्टोरी राइटिङ है। सो न्यूज स्टोरी राइटिङमा के हुन्छ त हामीलाई चाहिँ टपिक दिन्छ र त्यसलाई चाहिँ हामीले त्यो पत्रिकामा लेख्छ नि, न्यूजहरु आइराको हुन्छ, त्यसरी नै स्टोरीको बेसिसमा चाहिँ बिल्ड गर्ने हो। र यो नोट टेकिङ र स्केलेटन स्टोरीज चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन। सो हामीले चाहिँ यसमा मेन हेर्नुपर्ने भनेको प्याराग्राफ राइटिङ, इन्टरप्रेटिङ ग्राफिक्स र न्यूज स्टोरी भयो। र अर्को त्यसपछिको क्वेशन आउँछ 8 मार्क्सको। सो 8 मार्क्सको क्वेशनमा चाहिँ पर्सनल लेटर। पर्सनल लेटर त हामीले पहिलेदेखि लेख्दै आइरहेको हो, कस्तो हुन्छ थाहा नै छ। यहाँनिर नयाँ भनेको हामीसँग जब एप्लिकेसन लेटर छ है, र जब एप्लिकेसन लेटर सँगै आउने छ यहाँ राइटिङ अ सिभी। सो जब एप्लिकेसन लेटरलाई चाहिँ कभर लेटर पनि भनिन्छ। सो नझुक्किनु होला, यदि कभर लेटर भनेर आछ भने कभर लेटर र जब एप्लिकेसन लेटर भनेको चाहिँ एउटै हो है। सो अनि राइटिङ अ सिभी, सिभी लेख्ने चाहिँ फेरि त्यो छुट्टै क्वेशन आउने हैन है। जब एप्लिकेसन लेटरको क्वेशन हुन्छ, हामीले पहिला लेटर लेख्नुपर्छ र लेटर लेखिसकेपछि चाहिँ हामीले आफ्नो सिभी अट्याच गर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट टपिक यो मार्क्सको लागि भनेको लेटर टु द एडिटर हो है। कुनै पनि हजुरलाई प्रब्लम दिएको हुन सक्छ, हजुरले चाहिँ न्यूजपेपरको एडिटरलाई चाहिँ त्यो प्रब्लममा चाहिँ फोकस्ड भएर चाहिँ लेख्नको लागि चाहिँ रिक्वेस्ट गरेर एउटा लेटर लेख्ने हो। र बिजनेस लेटर र इमेल त भइहाल्यो, त्यो चाहिँ सजिलो नै छ। र अर्को फेज भनेको हाम्रो 10 मार्क्समा सबभन्दा इम्पोर्टेन्ट भनेको एस्से छ है। एस्से कुनै टपिक दिएको हुन्छ, त्यसलाई चाहिँ एस्से लेख्नु पर्यो। र ट्राभलग र मेमोयर चाहिँ वी डोन्ट निड इट है, यो चाहिँ आउँदैन है, आउँदैन नै भन्दा भयो। र अर्को इम्पोर्टेन्ट भनेको बुक अथवा फिल्म रिभ्यू है। सो कुनै पनि आफूले पढेको बुक अथवा आफूले हेरेको फिल्मको चाहिँ रिभ्यू लेख्नु पर्यो। र अर्को यहाँनिर मेन इम्पोर्टेन्ट भनेको हामीसँग छ प्रेस रिलिज है। प्रेस रिलिज पनि वान अफ द मेन इम्पोर्टेन्ट टपिक हो। सो अब चाहिँ ढिला नगरिकन अगाडि बढौँ है त। सो हामी चाहिँ ग्रामरबाट अगाडि जान्छौँ। ग्रामरमा पनि क्वेशन ट्यागबाट चाहिँ अगाडि जान्छौँ है। सो क्वेशन ट्याग भनेको त थाहा नै छ, बच्चैदेखि गर्दै आएको। के हुन्छ त्यसमा एउटा स्टेटमेन्ट हुन्छ र स्टेटमेन्टलाई चाहिँ सपोर्ट गर्ने एउटा ट्याग हुन्छ, क्वेशन ट्याग हुन्छ हैन। सो त्यो क्वेशन ट्याग चाहिँ के हुन्छ, स्टेटमेन्टमा भएको चाहिँ अक्सिलरी भर्ब के छ त्यसलाई नै हामीले युज गरेर चाहिँ ट्याग बनाउने हो। स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट पछि कमा हुन्छ र ट्याग हुन्छ है। र जहिले पनि क्वेशन ट्यागमा के हुन्छ, यदि अगाडिको स्टेटमेन्ट पोजिटिभ छ भने त्यसको क्वेशन ट्याग नेगेटिभ हुन्छ, र यदि अगाडिको स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने त्यसको क्वेशन ट्याग चाहिँ पोजिटिभ हुन्छ है। सो यहाँ लेखिदिएँ मैले हैन। फर नेगेटिभ स्टेटमेन्ट के बोक्ने त, नेगेटिभ स्टेटमेन्टको लागि पोजिटिभ ट्याग र पोजिटिभ स्टेटमेन्टको लागि नेगेटिभ ट्याग है।
र यसमा चाहिँ हामीले चाहिँ क्वेसन ट्यागमा अरू त बेसिकै हुन्छ, हामीले क्वेसन ट्याग त पहिल्यैदेखि गर्दै आएको, तर मेन एकदम ध्यान दिनुपर्ने कुराहरू, मेन नोट गर्नुपर्ने कुराहरू चाहिँ यो छ है अहिलेको लागि। अब जस्तै यदि स्टेटमेन्ट चाहिँ दिसबाट स्टार्ट भएछ अथवा द्याटबाट स्टार्ट भएछ, अथवा स्टेटमेन्टमा चाहिँ बेबी छ अथवा बेबीबाट स्टार्ट भएछ, चाइल्ड छ, अथवा त्यो स्टेटमेन्ट चाहिँ एउटा कोट हो भने है त्यसको क्वेसन ट्याग चाहिँ कसरी एन्ड हुन्छ, इटबाट एन्ड हुन्छ है। फर इक्जाम्पल मैले यहाँ लेखेँ द बेबी इज प्लेइङ, यो एउटा स्टेटमेन्ट छ, यो चाहिँ केबाट स्टार्ट भएछ, बेबीबाट स्टार्ट भएछ है। हाम्रो सब्जेक्ट बेबी छ भने यसको क्वेसन ट्याग के हुन्छ त, इटबाट एन्ड हुन्छ र यसको यहाँ मेन भनेको इज छ, सो इजन्ट इट। इजन्ट किनकि यो स्टेटमेन्ट पोजिटिभ छ, पोजिटिभ छ भने हाम्रो ट्याग चाहिँ नेगेटिभ हुनुपर्छ, सो त्यही भएर इजन्ट भयो र यहाँ बेबी भएको भएर यहाँ पछाडि चाहिँ इट आयो है, इजन्ट इट। सो त्यस्तै केस हुन्छ चाइल्डको लागि, द्याट दिस र यदि कोट छ भने। र यदि स्टेटमेन्टमा चाहिँ हेयर देयर छ भने ट्याग पनि सेम हुन्छ, इजन्ट हेयर इजन्ट देयर, त्यसरी ट्याग पनि सेम हुन्छ है। र अर्को दुईटा एकदम कन्फ्युज हुन सक्ने, कन्फ्युज बनाउने यो दुईटा छ है, बेटर र रादर। अब कहिलेकाहीँ के हुन्छ स्टेटमेन्टमा चाहिँ लाइक यो स्ल्यास डी अनि बेटर अनि यो डी र रादर हुन्छ। अब यो बेटरको अगाडि ह्याड लाग्छ कि वुड हो कि, रादरको अगाडि वुड हो कि ह्याड हो कि, कसरी थाहा पाउने त भन्दा यसको लागि एउटा सर्ट ट्रिक नभनौँ, सिम्पल सम्झिन सक्ने तरिका चाहिँ बेटरको अगाडि ह्याड लाग्छ कि ठ्याक्क कसरी सम्झिने भन्दा एच र बी अल्फाबेटिकली हेर्दा चाहिँ एच र बी नजिक छ नि, बेटरको अगाडि ह्याड, र रादरको अगाडि चाहिँ यदि यो छ भने यो भनेको वुड हो है, डब्लु र आर नजिक छ, त्यही भएर रादरको अगाडि वुड। बेटरको अगाडि कहिले पनि वुड लाग्दैन, रादरको अगाडि ह्याड लाग्दैन है, बेटरको अगाडि ह्याड हो र रादरको अगाडि वुड हो। सो एउटा अझ अर्को सम्झिने तरिका भनेको चाहिँ लाइक बेटर साउन्ड्स लाइक बटर होइन, अनि बटर भनेको हामीले खाइन्छ, सो ह्याड बटर लाइक ही ह्याड बटर फर ब्रेकफास्ट, त्यस्तरी सम्झिँदा पनि भयो है। यो सम्झेपछि त रादरको अगाडि वुड लगाइहाल्छ, त्यो भइहाल्यो, सम्झिनु परेन। सो अर्को छ यहाँ हामीसँग, यदि स्टेटमेन्टमा चाहिँ वान अथवा बडी छ भन्नाले, यदि सम वान, नो वान होइन, एभ्री वान अथवा समबडी, एभ्रीबडी यो छ भने चाहिँ ट्यागमा दे लाग्छ है, ट्यागमा लाग्छ दे। र यदि हाम्रो स्टेटमेन्ट चाहिँ भर्ब वानबाट सुरु भइरहेछ, भर्ब वानबाट सुरु हुने सेन्टेन्स भनेको कस्तो भन्दा चाहिँ जुन चाहिँ हामीले अर्डर दिन्छौँ नि, लाइक ओपन द डोर, ओपन भनेको भर्ब भयो, ओपनबाट सेन्टेन्स स्टार्ट भयो भने त्यसमा चाहिँ क्वेसन ट्याग के लाग्छ, विल यु लाग्छ। फर इक्जाम्पल टेक आउट द ट्र्यास, विल यु, टेक भनेको भर्ब भयो, सो टेक आउट भनेको भर्ब भयो, भर्बबाट स्टार्ट भयो, सो क्वेसन ट्याग लाग्यो विल यु है। अनि यदि हाम्रो स्टेटमेन्ट चाहिँ लेट्सबाट स्टार्ट भइरहेछ भने क्वेसन ट्याग के लाग्छ, स्याल वी लाग्छ। लाइक फर इक्जाम्पल लेट्स गो आउट टुडे, स्याल वी, लेट्स गो इन द रेन, स्याल वी होइन। र अर्को छ हामीसँग लेट अस है। अब लेट असमा चाहिँ के हुन्छ त, क्वेसन ट्याग के लाग्छ, विल यु लाग्छ है त लेट असमा चाहिँ। फर इक्जाम्पल लेट अस प्ले आउटसाइड, विल यु होइन, लेट अस टेक हर आउट, विल यु। सो त्यस्तो भयो है। सो यहाँबाट हामीले मेन सम्झिनु पर्ने पोइन्ट्सहरू भनेको चाहिँ यिनै छ, र यहाँ तल चाहिँ एउटा नोट टाइपको भनौँ होइन। सो यो वर्ड छ नि, सर्ट, कट, पुट, रिड, स्प्रिड, बर्स्ट, सेट, लेट, कास्ट, हर्ट, यिनीहरूको चाहिँ भर्ब वान, भर्ब टू र भर्ब थ्री चाहिँ सेम हुन्छ है। सर्टको भर्ब वान पनि सर्ट हो, भर्ब टू पनि सर्ट हो र भर्ब थ्री पनि सर्ट हो। सो यिनीहरू वर्डहरू यो चाहिँ नोट गर्नु होला है। सो इफ यु क्यान टेक अ स्क्रिनसट, अनि यसलाई चाहिँ इक्जामको अगाडि चाहिँ सर हेर्न मिल्यो है। सो यसलाई चाहिँ म इरेज गरिदिन्छु। अनि अर्को ट्यागमा अहिलेको लागि इम्पोर्टेन्ट भनेको यहाँ यो छ है, एकदम यो झुक्किन सक्ने क्वेसन हो है। अब के हुन्छ भन्दा यो दुईटा क्वेसनलाई हेर्नु है, यो दुईटा क्वेसनमा के फरक छ त हेर्नु है। यहाँ के छ, फर्स्टमा सी ह्याड 3 कप्स अफ टी छ र तल सी ह्याड
3 टी कप्स छ। के फरक छ त भन्दा यो तलको ह्याड भनेको सी ह्याड 3 टी कप्स, यो भनेको चाहिँ उसको चाहिँ पोजेसन हो के, उसँग चाहिँ 3टा चियाको कप चाहिँ छ रे। यो भनेको उसँग भएको सामान भयो। दिस इज हर पोजेसन। शी ह्याड भनेको उसँग 3टा चिया कप छ र माथिको सेन्टेन्समा चाहिँ शी ह्याड 3 कप्स अफ टी भनेको चाहिँ उसले चाहिँ 3 कप चिया खायो भनेको के। शी ह्याड भनेको शी ड्र्याङ्क हो है, शी ड्र्याङ्क 3 कप्स अफ टी भन्यो। शी ड्र्याङ्क 3 कप्स अफ टी भन्यो। सो माथिको केसमा कुन ट्याग लाग्छ र तलको केसमा कुन ट्याग लाग्छ भनेर चाहिँ यहाँ हेरौँ है त। यदि कुनै पनि सेन्टेन्स अथवा स्टेटमेन्ट ह्याभ प्लस वर्ब 3 छ, सेन्टेन्समा ह्याभ र ह्याभ पछि वर्ब 3 छ, अथवा ह्याभ एज अ पोजेसन भनेको यहाँ हेर्नु न, ह्याड पछि चाहिँ उसको चाहिँ उसँग भएको सामान थियो नि, ह्याडले चाहिँ के जनायो, एज अ पोजिसन जनायो। सो यस्तो केसमा चाहिँ कुन ट्याग लाग्छ त, सेम लाग्छ है, भनेको ह्याभ नै लाग्छ के। ह्याभ छ भने ह्याभ, ह्याड छ भने ह्याड। यो क्वेसनमा हेर्नु त, शी ह्याड 3 टी कप्स, ह्याडन शी ठ्याक्कै अगाडि ह्याड छ नि, त्यसैले ल्याएर चाहिँ हामीले क्वेसन ट्यागमा राख्नु पर्यो। तर यदि ह्याभ पछाडि वर्ब 3 छैन र ह्याभले चाहिँ पोजिसन पनि जाना छैन भने चाहिँ त्यसलाई चाहिँ अब हामीले डुसँग कम्पेयर गर्नु पर्यो। भनेको अब माथि हेर्नु त, शी ह्याड 3 कप्स अफ टी, यसमा त यो 3 कप्स अफ टी भनेको त उसको पोजिसन होइन, उसले त खायो भनेर भनेको हो। सो ह्याड पछाडि वर्ब 3 छ छैन, सो यसले चाहिँ पोजिसनको पनि काम गरेको छैन भनेपछि अब हामीले यसलाई चाहिँ डुसँग कम्पेयर गर्नु पर्यो। ह्याड भनेको के हो, पास्ट टेन्स हो, पास्ट हो। सो पास्ट डु भनेको पास्टमा के हुने भयो, डिडन्ट हुने भयो, डिडन्ट सी लाग्यो है यहाँ। सो अब एक्जाम्पलको लागि तलको क्वेसन हेरौँ। शी हेज 3 कार्स, 3 कार्स भनेको के भयो, उसको पोजेसन भयो, उसँग चाहिँ 3टा गाडी छ। सो यसमा के लाग्ने भयो, सेम लाग्ने भयो, हेज एन्ड शी है। शी हेज टु बाई 3 कार्स। अब यसमा त के छ, हेज छ, तर हेजले चाहिँ पोजिसनको काम पनि गरे छैन, शी हेज टु बाई भनेछ र वर्ब 3 पनि छैन। सो यसलाई चाहिँ हामीले डुसँग कम्पेयर गर्नु पर्यो। डुसँग कम्पेयर गर्दा यो हो प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स भनेपछि यो के हुने भयो, डजन्ट सी हुने भयो है। सो अब चाहिँ यसो 3-4वटा क्वेसनहरू हेरौँ है त क्वेसन ट्यागको। यो चाहिँ 2079मा चाहिँ आएको क्वेसन रहेछ। फर्स्ट नम्बरमा वी आर सर्टेन छ है, वी आर सर्टेन। यहाँ के हुन्छ, यहाँ आर छ नि त, एज अक्सिलरी वर्ब आर छ। सो हामीले यसैलाई नै क्वेसन ट्यागमा लिएर आउनु पर्यो। क्वेसन ट्यागमा लिएर आउँदा चाहिँ यो चाहिँ पोजिटिभ सेन्टेन्स हो, यो के हो, पोजिटिभ स्टेटमेन्ट हो भने क्वेसन ट्याग के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। सो आर नेगेटिभ भएर आरन्ट हुन्छ, आरन्ट, अनि अगाडि के छ, वी छ, अगाडिको प्रनाउन लिएर आएर राखिदिने, आरन्ट वी भयो है। त्यसरी नै सेकेन्ड क्वेसनमा के छ, सुलोचना इजन्ट हेयर। अब इजन्ट हेयर भनेपछि यो नेगेटिभ सेन्टेन्स हो, नेगेटिभ सेन्टेन्स ट्याग बनाउँदा पोजिटिभ हुने भयो। हाम्रो उस भनेको के अरे वर्ब भनेको इज छ, सो इज, अनि अगाडि सुलोचना छ भने सुलोचना भनेको केटी हो, त्यसलाई त्यस केटीको प्रनाउन के हुन्छ, शी हुन्छ है। सुलोचना इजन्ट हेयर इज शी। आई एम अ रेगुलर स्टुडेन्ट। अब यो भनेको पनि के हो, पोजिटिभ स्टेटमेन्ट हो। सो हाम्रो ट्याग भनेको नेगेटिभ हुने भयो। हाम्रो अक्सिलरी वर्ब भनेको एम छ, एमलाई चाहिँ गर्दाखेरि आईको केस छ नि त, यहाँ आईको केस हुने भएको भएर हाम्रो ट्यागमा चाहिँ एमन्ट लेख्न भएन है। यो एमन्ट लेखेको भने चाहिँ यो रङ हुन्छ है। एमको चाहिँ ट्याग के हुन्छ, आरन्ट हुन्छ है। आईको केसमा एम भनेको आईमा लाग्छ नि त, ममा लाग्छ नि त। सो यो क्वेसन ट्याग हुँदा एम हुन्छ, आरन्ट हुन्छ है। सो त्यही भएर एमन्ट लेख्यो भने चाहिँ बिग्रिन्छ, त्यो चाहिँ याद गर्नु पर्यो। सो यसको ट्याग के हुन्छ, आई एम अ रेगुलर स्टुडेन्ट, आरन्ट आई है, आरन्ट आई। र
नेक्स्ट क्वेसनमा के छ शी हैज बुक्ड टिकट फर थिएटर हैज बुक्ड भन्यो हैन हैज भनेको चाहिँ हाम्रो अक्सिलरी वर्ब भयो यसलाई हामीले ट्यागमा युज गर्नु पर्यो अनि यो हैज भनेको पोजिटिभ हो ट्यागमा युज गर्दा नेगेटिभ हुने भयो हैज को नेगेटिभ हैजन्ट अनि हाम्रो सब्जेक्ट त शी छ सो हैजन्ट शी हुने भयो क्वेशन ट्याग र फिफ्थमा हेर्दा चाहिँ दे ह्याड अ बिग प्रोजेक्ट टु एक्जिक्युट अब यसमा चाहिँ यो अघिको यो याद राख्नु पर्यो यो रुल याद राख्नु पर्यो दे ह्याड अ बिग प्रोजेक्ट टु एक्जिक्युट ह्याडको पछाडि पोजिसन छ कुनै ह्याडको पछाडि पोजिसन छ छैन दे ह्याड अ बिग प्रोजेक्ट टु एक्जिक्युट र ह्याडको पछाडि भर्ब 3 पनि छैन सो के हुने भयो त यसमा के लाग्ने भयो यदि पोजिसनको रूपमा पनि गरे छैन र भर्ब 3 पनि छैन भने कम्पेयर विथ डु भनेछ सो हामीले डु सँग कम्पेयर गर्नु पर्यो अनि ह्याड भनेको त पास्ट टेन्स हो पास्ट टेन्स भइसकेपछि हाम्रो क्वेशन ट्याग के हुने भयो डिडन्ट हुने भयो डिडन्ट दे है they had a big project to execute didn't they so question tag को चाहिँ बेसिकली यति नै छ अब चाहिँ त्यो अब ओल्ड इज गोल्ड को क्वेशनहरु टन्नै छ त्यसमा प्र्याक्टिस गर्नु पर्यो हजुरहरुले यिनै रुलहरु चाहिँ याद गरेर सो नेक्स्ट छ हामीसँग एडजेक्टिभ र एडभर्ब है सो एडजेक्टिभ र एडभर्बमा चाहिँ मेन याद राख्नु पर्ने कुरा भनेको एडजेक्टिभले चाहिँ केलाई डिस्क्राइब गर्छ भन्दा नाउन अथवा प्रनाउनलाई डिस्क्राइब गर्छ एडजेक्टिभ भनेको हामीले नेपालीमा विशेषण भन्छौं नि विशेषणले नाम अथवा सर्वनामलाई चाहिँ डिस्क्राइब गर्छ भने त्यो वर्ड भनेको विशेषण हो जस्तै राम्रो हैन राम्रो भनेको डिस्क्राइब गर्दा फेरि भनिने वर्ड हो नि त सो एडजेक्टिभले चाहिँ के गर्ने भो नाउन अथवा प्रनाउनलाई डिस्क्राइब गर्ने भो फर एक्जाम्पल अ ब्युटिफुल फ्लावर हेर्नु त फ्लावर भनेको नाउन हो फूल चाहिँ राम्रो छ रे फ्लावर कस्तो छ भनेर डिस्क्राइब गर्यो नि यो ब्युटिफुल भन्ने वर्डले सो ब्युटिफुल भनेको एडजेक्टिभ भयो 5 स्टुडेन्ट्स कति जना स्टुडेन्ट 5 स्टुडेन्ट्स सो 5 चाहिँ हाम्रो के भयो एडजेक्टिभ भयो द रेड बल बल भनेको नाउन भयो र बल चाहिँ कस्तो छ रातो छ भनेर डिस्क्राइब गर्यो त्यही भएर रेड भनेको एडजेक्टिभ भयो अब एडभर्ब भनेको कस्तो त यदि कुनै पनि भर्बलाई एडजेक्टिभलाई अथवा अर्को एडभर्बलाई डिस्क्राइब गरिराछ भने त्यो वर्ड भनेको चाहिँ एडभर्ब हो है भर्बलाई डिस्क्राइब गर्नु पर्यो एडजेक्टिभलाई डिस्क्राइब गर्नु पर्यो र अथवा अर्को एडभर्बलाई डिस्क्राइब गर्नु पर्यो यसले एडभर्बले चाहिँ के को आन्सर दिन्छ त भन्दा हाउ व्हेन वेयर टु व्हाट एक्सटेन्ट र एडभर्बको मेन की फिचर भनेको चाहिँ यो याद राख्नु पर्ने पोइन्ट हो है एडभर्ब चाहिँ अफन चाहिँ के हुन्छ ly मा एन्ड हुन्छ के फर एक्जाम्पल ब्युटिफुल्ली है ब्युटिफुल्ली हेर्नु त यो भनेको के हो ब्युटिफुल प्लस ly मिलेर बनेको हो नि त ब्युटिफुल प्लस ly मा एन्ड भयो सो ly मा एन्ड हुने वर्डहरु चाहिँ अफन चाहिँ के हुन्छ एडभर्ब हुन्छ है मेन की चाहिँ यो याद राख्नु पर्यो है फर एक्जाम्पल यहाँ हेर्नु है त शी सिंग्स स्वीटली भन्यो सिंग भनेको के हो भर्ब हो नि सिंग भनेको भर्ब हो कसरी गाउँछ रे स्वीटली गाउँछ रे के सो कसरी गाउँछ भन्ने उसको गाएको एक्सनलाई डिस्क्राइब गर्यो नि त भर्बलाई डिस्क्राइब गर्यो सो स्वीटली भनेको चाहिँ एडभर्ब भयो अनि स्वीटलीमा हेर्नु त हाम्रो स्वीटली त केबाट एन्ड भन्छ ly बाट एन्ड भन्छ ही अराइभ्ड अर्ली अराइभ्ड भनेको पनि भर्ब भयो अर्ली भनेको एडजेक्टिभ भयो किनकि भर्बलाई डिस्क्राइब गर्यो द कार मुभ्स भेरी फास्ट अब फास्ट भनेको त एडजेक्टिभ पनि हुन सक्थ्यो एडभर्ब पनि हुन सक्थ्यो अब यो केसमा एडभर्ब नै हो भनेर कसरी छुट्यायौं त भने यो फास्टले केलाई डिस्क्राइब गरेछ हेर्नु पर्यो यो फास्टले त गाडी कसरी मुभ गरिराछ भनेर डिस्क्राइब गर्यो नि अनि मुभ गर्ने भनेको के हो भर्ब हो एक्सन हो एक्सनलाई डिस्क्राइब गर्यो भनेपछि फास्ट भनेको के भयो भेरी फास्ट भनेको एडभर्ब भयो है सो नेक्स्टमा जाम सो यही हो है यो क्वेशनलाई सल्भ गर्ने ट्रिक भनेको चाहिँ मेन चाहिँ हामीले त्यो वर्डले
कस्तो वर्डलाई डिस्क्राइब गरिरहेछ यदि नाउन अथवा प्रोनाउनलाई डिस्क्राइब गरिरहेछ भने आँखा चिम्लेर एडजेक्टिभ यदि वर्ब एडजेक्टिभ अथवा एडभर्बलाई डिस्क्राइब गरिरहेछ भने त्यो चाहिँ के भयो त्यो वर्ड चाहिँ एडभर्ब भयो र एडभर्ब चाहिँ अफन टाइम के हुन्छ एलवाई मा एन्ड हुन्छ सो एलवाई आको वर्ड छ भने त्यो चाहिँ धेरै जसो केसमा एडभर्ब नै हुन्छ है एडभर्ब नै लिँदा पनि हुन्छ सो यहाँ केही छैन यस्तो र यहाँ की डिफरेन्स भनेर बनेछ हेर्नु है त नाउन र प्रोनाउनलाई डिस्क्राइब गरिरहेछ भने एडजेक्टिभ हुन्छ वर्ब एडजेक्टिभ एडभर्बलाई डिस्क्राइब गरेछ भने एडभर्ब हुन्छ सो यो टेबललाई चाहिँ हजुरले स्क्रिनशट लिँदा पनि भयो अथवा सर हेर्नु हैन यहाँ चाहिँ इक्जाम्पल छ अनि यसरी चाहिँ डिफरेन्शिएट गर्न मिल्यो अब यसको पनि क्वेशन चाहिँ गरौँ है त सो यहाँ हेरौँ है त फर्स्ट क्वेशन के छ द लिटल गर्ल डान्स्ड रियली dash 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 in the annual program of the school अब यहाँ के भन्यो appropriate adverb use गर भनेछ little girl danced really अब जे पनि हुन सक्यो हैन ल मानौ मैले हजुरलाई एउटा वर्ड दिए ब्युटीफुल अब यो ब्युटीफुल लाई चाहिँ एडभर्ब बनाएर राख्नु पर्यो अब अघिको कुरा सम्झिने ly मा एन्ड भछ भने त्यो के हुन्छ एडभर्ब हुन्छ हो ly मा एन्ड भछ भने त्यो एडभर्ब हुन्छ सो ब्युटीफुल लाई एडभर्ब बनाउनु पर्यो भने यहाँ के लेख्नु पर्यो ब्युटीफुल्ली लेख्नु पर्यो ब्युटीफुल्ली भनेको हाम्रो एडभर्ब भयो र 2 नम्बरमा के छ दिस इयर द होल विन्टर सिजन वाज ड्राई देयर वाज भेरी मोर मेनी फ्यू लिटल रेन अब रेन को अगाडि के लाग्छ त भन्दा देयर वाज भेरी लिटल रेन हुने भयो है भेरी लिटल रेन लिटल भनेको चाहिँ यसमा के भयो त देयर वाज भेरी लिटल रेन लिटल भनेको एडभर्ब भयो कि एडजेक्टिभ भयो छुट्याउनु पर्यो है त र अर्को क्वेशन छ द एक्सपर्ट्स गो फर अ वक अन सैटरडेज यूज अफन इन एप्रोप्रिएट प्लेस ओ अब हामीले चाहिँ अफन युज गर्नु पर्यो कहाँनेर सोच्छ त्यहाँनेर युज गर्नु पर्यो है द एक्सपर्ट्स गो फर अ वक अन सैटरडेज सो कहाँनेर लगाउन मिल्छ त अफनलाई भन्दा एक्सपर्ट्स अफन गो फर अ वक भनेर लगाउन मिल्यो है त एक्सपर्ट्स किनकि अफन भनेको के हो अफन भनेको धेरै जसो चाहिँ हिँड्न जान्छन् भनेर सो द एक्सपर्ट्स अफन गो फर अ वक अन सैटरडेज सो 4th नम्बरमा healthcare in Nepal is not as dash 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 as it is abroad use expensive appropriately भन्यो हैन so healthcare in Nepal is not as expensive as हुने भयो है as छ भने त्यसमा त बबवा नै लाग्छ है एक्सपेन्सिभ नै लाग्ने भयो यसमा र 5th मा के छ I can't work as dash dash as I used to 5 years ago यसमा पनि as लाग्छ as छ भने चाहिँ हार्ड हुने भयो भगवान हुन्छ है as मा चाहिँ I can't work as hard as पहिला जस्तो चाहिँ मैले त्यति मेहनतले काम गर्न सक्दिन म भन्यो सो अब नेक्स्ट मा जाम हामी नेक्स्ट आयो हाम्रो सब्जेक्ट वर्ब एग्रीमेन्ट सब्जेक्ट वर्ब एग्रीमेन्ट मा चाहिँ हामीले अहिले एकदम याद राख्नु पर्ने कुरा भनेको चाहिँ के हो त भन्दा कुन कस्तो कस्तो अब्जेक्ट को लागि कस्तो कस्तो सेन्टेन्स मा चाहिँ कुन वर्ब युज हुन्छ त्यसको त्यो कसरी चिन्ने त हेरौँ है त फर्स्ट मा के छ अ सिंगुलर सब्जेक्ट टेक्स अ सिंगुलर वर्ब अ प्लुरल सब्जेक्ट टेक्स अ प्लुरल वर्ब सो यदि हाम्रो सब्जेक्ट चाहिँ सिंगुलर फर्म को छ भने हाम्रो वर्ब पनि सिंगुलर हुने भयो सब्जेक्ट प्लुरल छ भने हाम्रो वर्ब पनि प्लुरल हुने भयो फर एक्जाम्पल त्यहाँ शी रन्स फास्ट दे रन फास्ट भने हैन शी भनेको सिंगुलर सब्जेक्ट भयो र शी को पछाडी रन्स लाग्यो त्यही भएर रन्स भनेको चाहिँ के हो त सिंगुलर वर्ब भयो र दे रन फास्ट भन्यो दे भनेको प्लुरल सब्जेक्ट हो सो प्लुरल सब्जेक्ट को पछाडी चाहिँ यहाँ के लाग्यो प्लुरल वर्ब लाग्यो र सेकेन्ड पोइन्टमा के भन्यो भन्दा when two objects are joined by and they take a plural verb so यदि कुनै पनि दुईटा सब्जेक्टलाई and ले जोडेछ भने त्यो केसमा हामीले कुन verb युज गर्नु पर्यो त प्लुरल verb युज गर्नु पर्यो है
एन्डले जोडेको सब्जेक्टलाई एन्डले जोडेको सब्जेक्ट एक्जाम्पल राम एन्ड श्याम अब इज फाइन हुने भयो र भएन आर हुने भयो राम एन्ड श्याम आर फ्रेन्ड्स एन्डले जोडेको छ भने प्लुरल युज गर्ने है यहाँ चाहिँ एक्सेप्सन भनिरहेछ इफ द टु सब्जेक्ट्स रिफर टु द सेम पर्सन अर थिङ युज अ सिङ्गुलर वर्ब तर यदि त्यो दुईटा सब्जेक्ट चाहिँ एउटै पर्सनलाई रिफर गरिरहेछ अथवा एउटै कुरालाई रिफर गरिरहेछ भने त्यसमा चाहिँ सिङ्गुलर वर्ब युज गर्नु पर्यो फर एक्जाम्पल ब्रेड एन्ड बटर त्यो भनेको त सिमिलर भयो ब्रेड एन्ड बटर इज हिज फेभरेट ब्रेकफास्ट सो सेकेन्ड पोइन्टमा when two subjects are joined by or either or neither nor the verb agrees with the subject nearer to it ल अब यदि हाम्रो सेन्टेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि either this or that neither this nor that either her or him यस्तो यस्तो छ र or ले जोइन गरेको सेन्टेन्स छ भने के गर्नु पर्यो त भन्दा यो के रे जुन सब्जेक्ट इदरको नजिक जुन सब्जेक्ट छ नि त्यसको चाहिँ भर्ब लिनु पर्यो के हामीले ल यहाँ हेर है त हेरौँ है त सो यहाँ के भनेछ भन्दा इदर रमेश नो अर हिज फ्रेन्ड्स आर कमिङ आर लियो यहाँ किन लियो आर यो आरको नजिक सबभन्दा कुन सब्जेक्ट छ हिज फ्रेन्ड्स छ नि हिज फ्रेन्ड्स भनेको त प्लुरल हो सो त्यही भएर हाम्रो यो भर्ब चाहिँ प्लुरल आयो आर आयो सो अरको नजिक जुन सब्जेक्ट छ नि अथवा भर्बको नजिक जुन सब्जेक्ट आउँछ त्यही सब्जेक्टको चाहिँ हामीले चाहिँ भर्ब लिनु पर्यो अब तल चाहिँ इदर द टिचर्स अर द प्रिन्सिपल अनि यहाँ के आयो इज आयो अब इदर द टिचर इदरको नजिक त टिचर छ टिचर्स भनेको प्लुरल हो तर हेर त भर्बको नजिक त सिङ्गुलर आइरहेछ द प्रिन्सिपल भनेको त सिङ्गुलर हो त्यही भएर हामीले भर्ब चाहिँ यहाँ सिङ्गुलर लगायौँ सो के याद राख्नु पर्यो त इदर अर निदर नर अथवा अरको केसमा चाहिँ भर्बको नजिक सबभन्दा नजिक जुन चाहिँ हाम्रो सब्जेक्ट आउँछ त्यही सब्जेक्टको चाहिँ हामीले भर्ब लिनु पर्यो यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब प्लुरल छ भने प्लुरल भर्ब लिनु पर्यो है सो नेक्स्ट पोइन्ट हेरौँ वर्ड्स लाइक इच एभ्री everyone anyone someone nobody etc are singular and take a singular verb so each everyone anyone someone nobody मा चाहिँ के लाग्ने भयो singular verb लाग्ने भयो for example everyone is excited nobody knows the answer knows भनेको त singular verb हो अनि nobody भनेको त singular consider गरिन्छ so nobody knows the answer next मा जाँदा नेक्स्ट पोइन्ट के छ माथि भन्दा यो एउटा पोइन्ट हो र यो एउटा पोइन्ट है ल when a subject is joined by along with as well as together with अब यदि along with as well as र together with ले जोइन गरिराको छ कुनै एउटा सब्जेक्टलाई भने सो यो याद गर्नु पर्यो verb agrees with the main subject है मेन सब्जेक्ट को भर्ब लाग्ने भयो के along with as well as together with को केसमा चाहिँ हाम्रो मेन सब्जेक्ट के छ त्यो सब्जेक्ट को भर्ब लाग्ने भयो फर एक्जाम्पल let me write a sentence the teacher along with his students dash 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 coming ल के हुने भयो त यसमा भन्दा along with लाग्यो along with यहाँ छ मेन सब्जेक्ट के छ त हाम्रो टिचर छ है टिचर चाहिँ के हो त हाम्रो मेन सब्जेक्ट हो है टिचर मेन सब्जेक्ट हो र हिज स्टुडेन्ट्स भनेको चाहिँ सो हिज फ्रेन्ड्स भनेको त एकम्पनिङ फ्रेज भयो सो टिचर चाहिँ हाम्रो यहाँ के छ सिङ्गुलर छ है सो टिचर सिङ्गुलर भएको भएर
हाम्रो चाहिँ यहाँ भर्ब पनि सिंगुलर लाग्ने भयो इज लाग्ने भयो किनकि मेन भर्बको हेर्नु पर्यो टिचर अलोङ विथ हिज फ्रेन्ड्स इज कमिङ र सेकेन्ड पोइन्ट चाहिँ हाम्रो अब कलेक्टिभ नाउन छ भनेको अब हर्ड टिम फ्यामिली जुरीहरू छ भने चाहिँ तिनीहरूले युजुअली सिंगुलर भर्ब लिने गर्छन् फर इक्जाम्पल टिम इज कमिङ द टिम इज कमिङ टिम भनेको कलेक्टिभ नाउन भयो सो यहाँ चाहिँ भर्ब सिंगुलर लाग्यो नेक्स्टमा हेरौँ हाम्रो यहाँ अब क्वेसनहरू छ के छ सुरुमा भन्दा द प्रिन्सिपल अलोङ विथ अदर एक्सपर्ट्स अब यहाँनिर मेन भर्ब भने सरी मेन सब्जेक्ट भनेको कुन हो प्रिन्सिपल हो सो प्रिन्सिपल प्लुरल छ सो प्लुरल लाग्ने भयो त्यो भनेको the principal along with other experts of has have was were present at the meeting भनेको was हुने भयो है was present at the meeting अब either Manoj or his parents अब सबभन्दा नियरेस्ट सब्जेक्ट कुन छ his parents छ सो कुन लाग्ने भयो त have लाग्ने भयो है किनकि यो प्लुरल छ either Manoj or his parents have supported the winners अनि neither the tracksuit nor the pajamas अब फिट मी छ नियरेस्ट भनेको हाम्रो द पजामास छ तर पजामास भनेको चाहिँ फेरि उस हो नि त के अरे सिंगुलर हो नि त सो त्यही भएर यहाँ चाहिँ फिट नै लाग्छ है सरी फिट्स मी लाग्छ है पजामास भनेको चाहिँ एउटै हो नि त किनकि त्यहाँ दुईटा पेयर हुन्छ त्यही भएर पजामास भन्ने हो तर फिट्स मी लेख्नु पर्यो है द हर्ड अफ डियर हर्ड भनेको कलेक्टिभ नाउनको लागि सिंगुलर भर्ब runs to the river the master along with his 3 servants along with आयो main भनेको master so is लाग्ने भयो is going to the court र अब जाम हामी प्रिपोजिसनमा सो प्रिपोजिसनमा चाहिँ मेन ख्याल गर्नुपर्ने भनेको सुरुमा एट चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि टाइममा लाग्छ एट 3 o'clock एट मिडनाइट अनि अर्को चाहिँ रेटमा लाग्छ रेट भनेको कतिको दरले के भइराछ एट अ स्नेल्स पेस एट 40 km/h अर्को भनेको फेस्टिभल्स कस्तो फेस्टिभल्स जुन चाहिँ लास्ट मोर देन अ डे एक दिन भन्दा बढी चाहिँ सेलिब्रेट गरिने फेस्टिभल छ भने त्यसमा पनि एट लाग्छ एट दसैँ एट क्रिसमस अर्को चाहिँ हाम्रो अन केमा लाग्छ डेटमा लाग्छ अन थर्सडे अन 10th जुलाई र अ डे इभेन्ट एक दिनको इभेन्ट जस्तै बुद्ध पूर्णिमा गाई जात्रा हैन अन बुद्ध पूर्णिमा अन गाई जात्रा भन्नु पर्यो अनि अर्को छ इन केमा लाग्छ त भन्दा मन्थमा इयरमा डिकेडमा सेन्चुरीमा फर इक्जाम्पल इन मार्च इन 2010 इन 90s इन 21st सेन्चुरी र पार्ट्स अफ अ डे भनेको इन द मर्निङ इन द इभिनिङ इन द आफ्टरनुन हैन तर नाइट भनेको चाहिँ एट लाग्छ है नाइटमा चाहिँ सो अर्को छ हाम्रो विथ भनेको के भयो त समथिङ दैट यु आर क्यारिङ हामीसँग भएको सो विथ अ हेभी ब्याग बिसाइड भनेको बिसाइड कुनै पनि के रे साइडमा छ भने चाहिँ त्यसमा पनि हामीले विथ लगाउन मिल्छ फर इक्जाम्पल विथ माई फ्रेन्ड पार्ट अफ यर बडी हाम्रो बडी पार्ट्समा पनि हामीले विथ लगाउनु पर्छ फर इक्जाम्पल विथ ब्लन्ड हेयर विथ पोइन्टेड नोज सो र अर्को छ हामीसँग फर केमा लाग्ने भयो पिरियड अफ टाइममा लाइक फर 12 years वी हेभ बिन स्टडिङ इन XYZ स्कुल फर 12 years 12 वर्षदेखि पढ्दै आएको छ सिन्स भनेको त्यो पोइन्ट अफ टाइमदेखि पहिलाको कुन पोइन्ट अफ टाइमदेखि हुँदै आछ वी हेभ बिन स्टडिङ इन XYZ स्कुल सिन्स 2008 भनेको पोइन्ट अफ टाइम भयो 12 years भनेको चाहिँ पिरियड अफ टाइम भयो नि त सो यसमा चाहिँ के भनेछ भन्दा कमन कन्फ्युजन हुन सक्ने भनेको इन र इन्टुमा अन र ओभरमा सो इन भनेको के हो त भन्दा पोजिसन हो तर इन्टु भनेको त मुभमेन्ट हो फर इक्जाम्पल ही इज इन द रुम ऊ चाहिँ रुममा छ उसको पोजिसन देखायो ही वक्ड इन्टु द रुम ऊ त मुभ गरिरहेछ नि त मुभ गरेर रुमभित्र गयो सो त्यसको लागि चाहिँ इन्टु लाग्यो र अन र ओभरमा चाहिँ के हुन्छ भन्दा अन भनेको चाहिँ सर्फेसको माथि छ तर सर्फेसलाई टच गरिरहेछ द बुक इज अन द टेबल भनेको बुक त टेबललाई टच गरेर बस्छ नि त सो त्यसमा अन लाग्ने भयो र यदि टेबलको माथि लाइक फ्लाइ गरिरहेछ भने त्यो भनेको चाहिँ ओभर भयो के टच गरेको हुन भएन फर इक्जाम्पल द बुक इज अन द टेबल द प्लेन फ्ल्यू ओभर द सिटीलाई टच गरेर उड्दैन प्लेन त्यही भएर प्लेनको पछाडि चाहिँ ओभर लाग्यो So, यहाँ क्वेसनहरु हेरौं I do not in fact know
हु शी इज स्टेरिङ एट, कसलाई हेरिरहेछ. These leaders have great respect the academians of the country since for to by. These leaders have great respect. अब कसको लागि छ त भन्दा great respect for the academians of the country भयो है. अनि अर्को भनेको the culprit came or out of toward along into बाट, यो बाट चाहिँ appropriate use गर्नु पर्यो भन्यो. Culprit came, walked across the road and got on a bus. So उ चाहिँ के भयो भन्दा अफिसबाट बाहिर आयो, रोड पारी गयो र बसमा चढ्यो भने चाहिँ द कल्प्रिट केम आउट अफ हुने भयो है, आउट अफ अफिस हैन, आउट अफ अफिस. हिज आर्गुमेन्ट्स आर नट बेस्ड अन इन एट, के हुने भयो त हिज आर्गुमेन्ट्स आर नट बेस्ड अन ट्रुथ है, बेस्ड अन ट्रुथ भयो. शी इज सस्पेक्टेड अफ स्टिलिङ मनी, शी इज सस्पेक्टेड अफ स्टिलिङ मनी. आइ एम नट इन्ट्रेस्टेड इन बाइङ अ न्यू कार, आइ एम नट इन्ट्रेस्टेड इन बाइङ अ न्यू कार. All the celebrations and parties were called in हुन्छ है, called in because of the tragic incident. बोलाउने काम हो नि त, त्यही भएर called in. ओके, अब जाम हामी मोडल अक्जिलरिजमा है. मोडल अक्जिलरिजमा अरू त सजिलै हुन्छ, हामीले मेन याद गर्नुपर्ने भनेको चाहिँ मे माइट मस्टको लागि हो है. सो मे माइट मस्ट चाहिँ एकदम कन्फ्युजिङ छ, कुनमा चाहिँ कुन युज गर्ने, कुनमा कुन युज गर्ने भनेर. सो कसरी थाहा पाउने त भन्दा मे र माइटले चाहिँ पोसिबिलिटी जनाउँछ है. मे र माइटले चाहिँ पोसिबिलिटी, हुन सक्ने सम्भावना छ भन्ने चाहिँ हामीले मे अथवा माइट युज गर्नु पर्यो. अब क्यान्टले चाहिँ नेगेटिभ सर्टेनिटी जनाउँछ, कुनै कुरा सर्टेन छ तर नेगेटिभ वेमा भने हामीले क्यान्ट युज गरिन्छ. र मस्टले चाहिँ एफर्मेटिभ सर्टेनिटी भनेको पोजिटिभ सर्टेनिटी, कुनै कुरा चाहिँ स्योर छ तर पोजिटिभली स्योर छ भने त्यो केसमा मस्ट लाग्ने भयो. र अर्को कुरा याद गर्नुपर्ने कुरा भनेको यदि प्रेजेन्ट टेन्सको सेन्टेन्स छ भने verb 1 युज गर्नु पर्यो. यदि पास्ट टेन्सको सेन्टेन्स छ भने चाहिँ have प्लस verb 3 लगाउनु पर्यो है. सो यहाँनिर के छ भन्दा यो चारवटा सेन्टेन्सहरू छ. यो चारवटा सेन्टेन्सलाई चाहिँ यहाँ तल चाहिँ मे माइट मस्ट क्यान युज गरेर लेखेको छ. हेरौँ है त. आई एम स्योर हि इज अ बुद्धिस्ट, स्योर सर्टेन छ, अनि यो के हो त हि इज अ बुद्धिस्ट भनेको पोजिटिभ सेन्टेन्स हो. सो यसलाई चाहिँ हामीले मे अथवा हामीले चाहिँ के युज गर्नु पर्यो, यो भनेको त पोजिटिभ सर्टेनिटी आयो, एफर्मेटिभ सर्टेनिटी भनेपछि यसमा हामीले मस्ट लगाउनु पर्यो. मस्ट लगाएर लेख्दा चाहिँ के आयो त हि मस्ट बी अ बुद्धिस्ट हो. र सेकेन्ड सेन्टेन्स छ आई एम स्योर हि डिडन्ट गेट द कार्ड. अब सर्टेन छ, आई एम स्योर भनेको सर्टेन छ, he didn't get the card. didn't get भनेपछि यो नेगेटिभ सेन्टेन्स आयो. सो नेगेटिभ सेन्टेन्सको लागि के युज गर्नु पर्थ्यो, क्यान्ट युज गर्नु पर्थ्यो. र यो सेन्टेन्स के छ, पास्ट टेन्समा छ. पास्ट टेन्समा भएको भएर हामीले have प्लस verb 3 लगाउनु पर्यो. त्यसरी लेख्दा के हुने भयो, he can't have got the card. थर्ड सेन्टेन्स छ perhaps she was tired. अब perhaps भनेको पोसिबिलिटी, सायद ऊ थाके थियो होला हैन, अनि she was tired भन्यो. सो यो she was tired भनेको त के हो, पास्ट टेन्स हो. पास्ट टेन्सको लागि have प्लस verb 3 लगाउनु पर्यो. सो she may have been tired, she may have been tired भयो. र लास्ट सेन्टेन्स छ possibly they know the reason. they know the reason भनेको प्रेजेन्ट टेन्स भयो र यो भनेको पोसिबिलिटी हो, त्यही भएर हामीले अब यसमा might लगाउनु पर्यो. they might know the reason भयो. सो मे माइट क्यान्ट मस्टलाई डिफ्रेन्सिएट गर्ने तरिका यही हो है. मे माइट चाहिँ पोसिबिलिटीको लागि युज गर्ने, क्यान्ट चाहिँ नेगेटिभ सर्टेनिटीको लागि, मस्ट चाहिँ एफर्मेटिभ सर्टेनिटीको लागि है. अब हेरौँ है. द स्ट्रिट ह्याड अ नास्टी जाम देयर डैश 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 have been a demonstration of some political parties. अब यो चाहिँ पोसिबिलिटी भयो कि सर्टेनिटी भयो त भन्दाखेरि यो चाहिँ डेमोन्स्ट्रेसन अफ सम पोलिटिकल पार्टिज भनेको यो चाहिँ
पोसिबिलिटी भयो है पोसिबिलिटी किन त भन्दा यो चाहिँ कुनको के रे किन भएको थाहा छैन नि त जाम किन भएको थाहा छैन सो यसमा चाहिँ यो चाहिँ पास्ट टेन्स छ द स्ट्रीट ह्याड अ नास्टी जाम अनि ह्याभ बीन लागेको छ भनेपछि हाम्रो चाहिँ पास्ट हुनु पर्यो पास्टको लागि हामीले के युज गर्ने माइट युज गर्ने सरी मस्ट नै लाग्यो फर्स्ट क्वेशन चाहिँ द स्ट्रीट ह्याड अ नास्टी जाम There have been a demonstration of some political parties. अब के भन्यो स्ट्रीट चाहिँ स्ट्रीटमा चाहिँ जाम थियो र यहाँ रिजन पनि छ है रिजन पनि अलरेडी छ किनकि यो सर्टेन हो सो सर्टेन हो भनेपछि के लाग्ने भयो सर्टेनको लागि चाहिँ मस्ट लाग्ने भयो यो त पोजिटिभ हो त्यही भएर देयर मस्ट हेभ बीन हुने भयो अब त्यसपछि people think it is interesting but I think it is pathetic अब are might could should बाट एउटा युज गर्नु पर्यो के हुने भयो त भन्दा यो भनेको त people think it is interesting अब यो त श्योर छैन नि त मान्छेले त जे पनि सोच्न सक्छ त्यो भनेको त पोसिबिलिटी हो people ले चाहिँ यस्तो सोच्न सक्छ भन्ने चाहिँ पोसिबिलिटी हो त्यही भएर यसमा चाहिँ के लाग्ने भयो माइट लाग्ने भयो people might think it is interesting but I think it is pathetic मेरो पर्सपेक्टिभ यो हो तर मान्छेको पर्सपेक्टिभ त थाहा हुँदैन त्यही भएर माइट लाग्यो look the man is laughing out loudly jumping on the floor he be mad so choose the correct option भनेछ look the man is laughing out loudly jumping on the floor त्यो मान्छे चाहिँ त्यस्तो गरिरहेछ भने he यो चाहिँ के हो त्यस्तो त्यो एक्सन गरिरहेछ भने त उ त म्याड हुनुपर्छ नै सो यो भनेको त एफर्मेटिभ सर्टेनिटी भयो सो यसमा के लाग्ने भयो त मस्ट लाग्ने भयो है किनकि यो पोजिटिभ सेन्टेन्स छ प्लस यो सर्टेन छ त्यही भएर ही मस्ट बी म्याड अब नेक्स्ट हामी जाम टेन्समा सो टेन्समा हेर्दा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ नोटहरू चाहिँ यति छ है यु क्यान टेक अ स्क्रिनसट यसको पछि चाहिँ यो त्यो क्वेसन सल्भ गर्ने बेलामा चाहिँ यो नोटहरू यो की पोइन्ट्सहरू हेरेर सल्भ गर्दा सजिलो हुन्छ है सो यु क्यान टेक अ स्क्रिनसट इफ यु वान्ट सो फर्स्ट पोइन्टमा के छ भन्दा प्रेजेन्ट पर्फेक्ट भनेको हेज ह्याभ प्लस वर्ब 3 छ भने चाहिँ प्रेजेन्ट पर्फेक्टले चाहिँ के जनाउँछ भन्दा पास्ट एक्सनको इफेक्ट चाहिँ स्टिल अहिलेसम्म छ यदि पास्ट एक्सनको इफेक्ट अहिलेसम्म छ भने चाहिँ त्यो केसमा हामीले के युज गर्नु पर्यो प्रेजेन्ट पर्फेक्ट युज गर्नु पर्यो है प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्नु पर्यो सो प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्दा चाहिँ हामीले युज गर्न मिल्ने वर्ड भनेको जस्ट येट अलरेडी रिसेन्टली फर सिन्स अनि प्लस टाइम है कहिलेदेखिको छ सो अनि अर्को छ यहाँनिर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा चाहिँ के लाग्ने भयो हेज ह्याभ प्लस बिन प्लस वर्ब आइएनजी वाला वर्ब लाग्ने भयो है सो अनि यसमा युज गर्न मिल्ने भनेको एभ्री प्लस टाइम अनि फर सिन्स प्लस टाइम लेख्न मिल्यो यहाँ हेरौँ है त आई हेभ बिन भिजिटिङ द टेम्पल एभ्री सन्डे सिन्स लास्ट इयर पहिलाको वर्षदेखि एभ्री सन्डे एभ्री टाइम चाहिँ गइरहेछ र पास्ट एक्सन चाहिँ पहिलेदेखिको काम चाहिँ अझै पनि भइरहेछ भनेपछि यसमा चाहिँ एभ्री सन्डे एभ्री प्लस टाइम आयो भनेपछि यसमा के लाग्ने भयो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हेभ बिन भिजिटिङ अनि यहाँ आई हेभ बिन टिचिङ फर 23 इयर्स नाउ पास्ट एक्सन अझै चलिरहेछ भनेपछि के लाग्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लाग्यो है र अब अर्को भनेको यदि दुईटै एक्सन चाहिँ पास्टमा हुन्थ्यो है के अरे दुईटै एक्सन चाहिँ पास्टमा भएको हो भने चाहिँ त्यसमा चाहिँ पास्ट पर्फेक्ट लाग्ने भयो पास्ट पर्फेक्ट भनेको ह्याड प्लस वर्ब 3 जस्तै सिरु ह्याड लेफ्ट फर बुटवल बिफोर आई रिच्ड हर होम यहाँ दुईटा एक्सन भइरहेछ नि सिरु चाहिँ बुटवल जान लाग्यो र बिफोर चाहिँ म उसको घर पुग्नुभन्दा अगाडि दुईटा एक्सन चाहिँ पास्टमा भएको सो पास्टमा भएको भएर अगाडिको चाहिँ केमा आयो पास्ट पर्फेक्टमा आयो पछाडिको पास्ट टेन्समा छ सो टु एक्सन्स इन पास्ट एट द सेम टाइममा दुईटा एक्सन पास्टमा भएको केसमा चाहिँ के लाग्ने भयो त पास्ट पर्फेक्ट लाग्ने भयो
र अर्को छ अब यदि फ्युचरमा है फ्युचरमा भइराको टाइम छ भने अगाडि के लगाउनु पर्यो बाई इन अथवा व्हेन छ प्लस टाइम इन फ्युचर छ भने चाहिँ के लाग्ने भयो will have प्लस verb 3 लाग्ने भयो है जस्तै यहाँ हेरौँ है त द एक्जाम डस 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 एन्ड बाई नेक्स्ट विक भनेको टाइम इन फ्युचर सरी नेक्स्ट विक भनेको टाइम इन फ्युचर र यहाँनिर बाई लाग्यो बाई प्लस टाइम इन फ्युचर आयो भनेपछि यहाँ के लाग्नु पर्यो will have अनि verb 3 will have end the exam will have end by next week अब यहाँ तर तलको एक्जाम्पलमा नेक्स्ट विक भनेछ एन्ड नेक्स्ट विक छ तर बाई छैन त्यही भएर द एक्जाम विल एन्ड नेक्स्ट विक भयो है बाई छ प्लस फ्युचरको कुनै टाइम छ भने त्यसमा चाहिँ विल ह्याभ लाग्नु पर्यो जस्तै इन 15 years from now all the students will have been the parents यहाँनिर बिन आयो इन 15 years आयो नि इन 15 years by in when छ भने चाहिँ will have लाग्नु पर्यो by 2030 the roads across these hills will have been blacktopped so यो एक्जाम्पल हजुरले हेर्न सक्नुहुन्छ र अर्को चाहिँ 6th पोइन्टमा छ अनि यदि by छ र फ्युचरको टाइम छ भने अनि प्लस यहाँ फर अथवा सिन्स लागेर टाइम छ भने चाहिँ अब के लाग्नु पर्यो will have been प्लस ing verb लाग्नु पर्यो है भनेको यहाँ हेरौँ है त एक्जाम्पल बाई 2025 बाई प्लस टाइम आयो यहाँ फर 26 years फर अनि टाइम आयो भनेपछि अब यहाँ के लाग्नु पर्यो will have been अनि कुन verb हो त्यो verb को चाहिँ ing वाला फर्म लाग्नु पर्यो I will have been teaching for 26 years बाई र फ्युचरको टाइम र फर र टाइम छ भने त्यसमा चाहिँ will have been teaching लाग्नु पर्यो तलको नेक्स्ट सो अब यहाँ 8th मा छ अब यदि all अथवा at छ अनि फ्युचरको टाइम छ all अथवा at छ अनि फ्युचरको टाइम छ भने चाहिँ will be प्लस verb ing लाग्ने भयो भनेको फर एक्जाम्पल he will be washing the clothes all next morning भनेको टाइम इन फ्युचर हो र all लाग्यो यहाँनिर all लाग्यो भनेपछि अब यसमा चाहिँ will be washing लाग्यो सो नेक्स्ट यो प्र्याक्टिस गर्नको लागि चाहिँ फर्स्ट क्वेसन हेरौँ I'm not sure of why she was so upset and distracted that day. She by her past memories. Overcome use गर्नु पर्यो अब यहाँ by छ I'm not sure of why she was so upset and distracted that day. Past को कुरा गरिरहेछ सो past को कुरा गरिरहेछ भने यहाँ past को हेर्नु पर्यो है के छ यहाँ past perfect use गर्ने भने छ दुईटै कुरा त past मा भइरहेको छ by her past memory नेक्स्ट चाहिँ यहाँ सिम्पल 3-4 वटा क्वेसनहरु छ सो यु क्यान ट्राई अगाडिको रुल हेरेर यो सबै क्वेसनहरु चाहिँ सल्भ हुन्छ है नेक्स्टमा जाम नेक्स्ट छ हामीसँग कन्जक्सन भनेको के हो त यस्तो वर्ड जसले चाहिँ के गर्छ त कुनै दुईटा सेन्टेन्सलाई अथवा फ्रेजेसलाई चाहिँ जोइन गर्छ फर एक्जाम्पल एन्ड बट बिकज अल्दो हैन सो कन्जक्सन चाहिँ कस्तो टाइपको हुन्छ त भन्दा यदि कुनै दुईटा सेन्टेन्स चाहिँ इक्वल र्याङ्कको छ भने त्यसलाई जोड्नको लागि हामीले के युज गर्छौं एन्ड बट अर नर फर यस्तो युज गर्छौं हैन तर यदि दुईटा सेन्टेन्स है अथवा दुईटा फ्रेजेस चाहिँ के छ त भन्दा एउटा फ्रेज चाहिँ अर्को फ्रेजमा डिपेन्ड गरिराछ भने त्यो केसमा कस्तो कन्जक्सन युज गर्छौं त हामीले बिकज इफ अल्दो व्हेन सिन्स अनलेस व्हाइल बिफोर आफ्टर फर एक्जाम्पल यहाँ हेरौँ है त आई स्टेड एट होम यो भनेको फर्स्ट सेन्टेन्स भयो यसलाई एकछिनलाई नहेरौँ इट वाज रेनिङ I stayed at home, it was raining. उसको यो घर बस्ने काम चाहिँ केमा डिपेन्ड भयो त पानी परिराछ हो त्यही भएर घर बसिराछ यो अगाडिको फ्रेज पछाडिको फ्रेजमा डिपेन्ड भयो भने चाहिँ यसमा के लाग्यो बिकज लाग्यो है सो अनि अर्को भनेको चाहिँ इदर अर नीदर नर बोथ एन्ड नट ओन्ली बट अल्सो यो पनि कन्जक्सन भयो यसले पनि दुईटा फ्रेजलाई चाहिँ जोइन गर्छ इदर यु स्टडी or you fail
यु स्टडी यु फेल भन्ने दुईटा सेन्टेन्सलाई के गर्यो त जोइन गर्यो क्वेशन गरौँ है त यसको इट इज अलमोस्ट इम्पोसिबल फर वान टु सक्सिड अब डेस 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 वान वर्क्स हार्ड इट इज अलमोस्ट इम्पोसिबल फर वान टु सक्सिड यदि डेस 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 वान वर्क्स हार्ड अब कन्जक्सन लगाउनु पर्यो सो के लाग्छ त भन्दा एउटाले काम गर्यो भने चाहिँ सक्सिड हुन चाहिँ इम्पोसिबल छ भने के लाग्नु पर्यो त भन्दा इफ वान वर्क्स हार्ड लाग्नु पर्यो है इम्पोसिबल फर वान टु सक्सिड वर्क्स हार्ड लाग्नु पर्यो है अब नेक्स्ट क्वेसन छ वी गट वेट इन द रेन वी ह्याड एन अम्ब्रेला तिनीहरूसँग छाता थियो त्यही पनि तिनीहरू चाहिँ पानीमा भिज्यो भनेपछि के लेख्न मिल्यो वी गट वेट इन द रेन अल्दो वी ह्याड एन अम्ब्रेला वी गो अन आउटिङ एभ्री इयर वी अलवेज ह्याभ फाइनेन्सियल प्रब्लम्स हुँदाहुँदै पनि वी गो अन आउटिङ एभ्री इयर भन्यो सो यसमा चाहिँ के युज गर्न मिल्यो त भन्दा अल्दो वी अलवेज ह्याभ फाइनेन्सियल प्रब्लम्स वी गो अन आउटिङ एभ्री इयर यसरी लेख्न पनि मिल्यो अथवा वी गो अन आउटिङ एभ्री इयर अल्दो वी अलवेज ह्याभ फाइनेन्सियल प्रब्लम्स यसरी लेख्न पनि मिल्यो है सो यसरी नै तलको क्वेसनहरू पनि यु क्यान प्र्याक्टिस यसमा चाहिँ केही गाह्रो चाहिँ हुँदैन है सो अर्को छ हामीसँग इफ क्लज भनेको कुनै पनि सेन्टेन्स दिएछ भने त्यसलाई चाहिँ इफको फर्ममा लेख्दा कसरी कन्भर्ट गर्ने त भन्दा यदि क्वेसनमा चाहिँ ह्याड प्लस वर्ब 3 छ भने त्यसलाई चाहिँ हामीले चाहिँ इफको सेन्टेन्सलाई चाहिँ ह्याड प्लस वर्ब 3 मा लेख्नु पर्यो भने पछाडिको सेन्टेन्सलाई चाहिँ वुड ह्याभ प्लस वर्ब 3 लेख्नु पर्यो है इफमा लाग्ने सेन्टेन्स दुईटा सेन्टेन्स हुन्छ सो एउटा सेन्टेन्सलाई ह्याड प्लस वर्ब 3 मा लेख्यो भने अर्को सेन्टेन्सलाई वुड ह्याभ प्लस वर्ब 3 मा लेख्नु पर्यो फर इक्जाम्पल शी लेफ्ट द क्यान्डल बर्निङ इन द रूम द हाउस कट फायर उसले चाहिँ क्यान्डल बालिराखेको भएर चाहिँ हाउस कट फायर यदि उसले यो नराखेको भए उसको घरमा आगो लाग्थेन सो यसलाई लेख्नको लागि के गर्छौँ हामीले भन्दा इफ अब ह्याड लगाउने शी ह्याडन्ट लेफ्ट द क्यान्डल बर्निङ कमा अब चाहिँ वुड लगाउनु पर्यो है द हाउस वुड not have caught fire hey if she hadn't left the candle burning the house would not have caught fire arko example say I missed the last bus I couldn't attend the marriage at Kathmandu so यसलाई लेख्नु पर्यो भने के हुन्छ होला यसलाई लेख्नु पर्यो भने चाहिँ के हुन्छ त भन्दा if I hadn't missed the last bus I could have attended the marriage at Kathmandu hey if I hadn't missed the last bus I could have attended the marriage at Kathmandu so अब यो चाहिँ हामीले रिलेटिभ क्लज को लागि हेर्नु पर्यो है रिलेटिभ क्लज भनेको के हो कुनै दुईटा सेन्टेन्सलाई जोड्ने वर्ड चाहियो र यदि हामीले चाहिँ रिलेटिभ क्लज भनेको हु होम हुज व्हिच दैट इनर हुन्छ हु कसलाई जोड्नको लागि फर पीपल The boy who is standing there is my brother यसले चाहिँ पीपललाई हेर्यो नि त एउटा सब्जेक्ट भनेको यसमा बोय छ सो यसमा हु लाग्यो हुम चाहिँ फर पीपल यदि पीपल चाहिँ अब्जेक्टको रूपमा छ भने यदि मान्छे चाहिँ अब्जेक्टको रूपमा छ भने त्यसलाई डिस्क्राइब गर्न चाहिँ हामीले हुम लगाउनु पर्यो द गर्ल हुम यु मेट इज माई कजन सो आई मेट अ गर्ल भन्ने सेन्टेन्समा अ गर्ल भनेको त अब्जेक्ट भयो नि त सो त्यो गर्लमा चाहिँ हामीले हुम लगाउनु पर्यो है अनि हुज भनेको सोज पोजेसन फर पीपल एनिमल
अथवा कुनै पनि थिङ्सको लागि सो यदि पोजेसनलाई हामीले लेख्नु पर्यो भने त्यसमा के लगाउनु पर्यो हुज लगाउनु पर्यो हुज भनेको कसको भनेको पोजेसनलाई जनायो द म्यान हुज कार यो मान्छेको कारको कुरा गरिरहेछौँ त्यही भएर हुज लाग्यो द म्यान हुज कार वाज स्टोलन इज माई नेबर अब विच के को लागि लगाउने फर कुनै पनि एनिमलको लागि अथवा कुनै पनि थिङ्सको लागि द बुक विच बुक भनेको थिङ भयो सो विच आयो द बुक विच यु गेभ मी इज इन्ट्रेस्टिङ अनि द्याट चाहिँ के को लागि लगाउनु पर्यो भन्दा फर पिपल एनिमल अथवा थिङ्सको लागि सो क्यान अफन रिप्लेस हु हुम अर विच सो द्याटले चाहिँ के गर्न सक्छ त हु हुम विचलाई चाहिँ कहिलेकाहीँ रिप्लेस पनि गर्न सक्छ द ड्रेस द्याट सी बट इज ब्युटिफुल ड्रेस भनेको थिङ हो त्यही भएर द्याट लाग्यो सो यसमा चाहिँ एक्जाम्पल छ हेरौँ है त फर्स्टमा के छ निश्चल ब्रट अ कार फर निश्चली सी स्टडिड इन ग्रेड 10 अब हामीले यसलाई जोड्नु पर्यो अब यसमा चाहिँ के छ त भन्दा सी भनेको हाम्रो सब्जेक्ट छ सो निश्चलले चाहिँ उसको लागि कार किन्यो ऊ चाहिँ को हो त ग्रेड 10 मा पढ्ने केटी हो सो निश्चल ब्रट अ कार फर निश्चली सी भनेको त सब्जेक्ट हो सो त्यही भएर हु स्टडिड इन ग्रेड 10 र सेकेन्डमा निश्चल वाज बर्न इन 1980 हिज प्यारेन्ट्स ह्याड अ लभ म्यारेज सो निश्चल को हो त जसको प्यारेन्ट्सको चाहिँ लभ म्यारेज भयो थियो सो निश्चल हुज प्यारेन्ट्स ह्याड अ लभ म्यारेज वाज बर्न इन 1980 सो निश्चललाई चाहिँ ल्याएर हामीले यहाँ जोड्यौँ कसरी जोड्यौँ हुज लगाएर जोड्यौँ है अनि हुज लगाएर जोडिसकेपछि रिमेनिङ सेन्टेन्स लेख्यौँ ह्याड अ लभ म्यारेज वाज बर्न इन 1980 सो थर्डमा के छ निश्चल लिभड इन हवाई फर अ डिकेड भल्केनो डेभस्टेटेड इट लास्ट मन्थ सो के भन्यो निश्चल चाहिँ कहाँ बस्यो हवाई यो हवाई चाहिँ के भएको थियो भल्केनोले चाहिँ डेभस्टेट गरेको थियो अरे सो हामीले चाहिँ के गर्नु पर्यो भन्दा यसले ल्याएर यहाँ जोड्नु पर्यो निश्चल लिभड इन हवाई विच द भल्केनो डेभस्टेटेड लास्ट मन्थ फर अ डेकेड अनि फेरि ब्याक टु यही सेन्टेन्समा है फर अ डेकेड निश्चल केम टु भिजिट मी अन मन्डे मर्निङ आई वाज टेकिङ अ डिप स्लिप निश्चल कहिले आयो त जब आई वाज टेकिङ अ डिप स्लिप सो निश्चल केम टु भिजिट मी अन मन्डे मर्निङ वेन आई वाज टेकिङ अ डिप स्लिप ओके अब हामी जाऊँ भोइसमा भोइस भनेको एक्टिभ भोइस हेलो एभ्रिवान म सुभिक्षा अधिकारी इन्ट्रान्स डोजबाट र अहिले चाहिँ हामीले इन्ट्रान्स डोजको चाहिँ यही ज्येष्ठ 11 गतेबाट अफलाइन क्लास स्टार्ट गर्ने भएका छौँ र यो स्टार्ट हुनुभन्दा अगाडिको लागि चाहिँ अहिले स्पेशल अफर चलिरहेको छ फर फर्स्ट 20 स्टुडेन्ट्स हु क्यान प्री बुक देयर क्लासेस एट जस्ट ₹5000 र प्री बुक गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ मेन कोर्समा चाहिँ 50% डिस्काउन्ट हुनेछ विच मिन्स 10,000 रुपिस चाहिँ डिस्काउन्ट हुने भएको छ र अफलाइन क्लासेसहरू चाहिँ एकदमै नै राम्रो हुनेछ बिकज फ्याकल्टी मेम्बर्सहरू र हामीलाई पढाउने दाइहरू पनि एकदमै राम्रो हुनुहुन्छ र प्रपर गाइडेन्सको इन्भाइरोमेन्ट छ र हजुरलाई पढ्न पनि कम्फर्टेबल हुने इन्भाइरोमेन्ट छ र इन्ट्रान्स डोजको अफिस चाहिँ न्यू रोडमा रहेको छ सो यहाँहरूले यदि आफ्नो क्लास चाहिँ बुक गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान भिजिट द अफिस एन्ड आस्क फर and get to know about more information. So voice मा जाम अब चाहिँ voice मा चाहिँ के हुन्छ त भन्दा active voice छ र passive voice छ एक्टिभ भोइस भनेको के हो त जहाँ चाहिँ सब्जेक्टले काम गर्छ र प्यासिभ भोइस भनेको के हो त जहाँ चाहिँ सब्जेक्टले चाहिँ एक्सन रिसिभ गर्छ फर एक्जाम्पल शी राइट्स अ लेटर शी भनेको हाम्रो सब्जेक्ट हो सब्जेक्टले लेख्ने काम गर्यो यो एक्टिभ भयो अब यसको प्यासिभ बनाउनु पर्यो भने के हुनु पर्यो त हाम्रो अब्जेक्टलाई चाहिँ अब हामीले सब्जेक्ट बनाउनु पर्यो अब्जेक्टलाई हामीले सब्जेक्ट बनाउनु पर्यो अ लेटर इज रिटन बाई हर अब यहाँ के भयो त यहाँनिर यो हर भनेको चाहिँ रिसिभर भयो रिसिभर अफ द एक्सन भयो है
सो अब हामीले चाहिँ मेन यो एक्टिभ भोइस र प्यासिभ भोइसमा चाहिँ मेन याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो छ है। अब यदि कुनै पनि सेन्टेन्स चाहिँ एक्टिभ सेन्टेन्स चाहिँ प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्समा छ भने त्यसलाई हामीले प्यासिभ स्ट्रक्चर बनाउँदा कसरी लेख्नु पर्यो, इज एम आर प्लस भर्ब 3 लगाएर चाहिँ लेख्नु पर्यो, त्यसलाई चाहिँ प्यासिभमा लाँदा। यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ सिम्पल पास्ट छ भने त्यसलाई प्यासिभ बनाउँदा वाज वेयर प्लस भर्ब 3 लगाउनु पर्यो। फर इक्जाम्पल अघिको इक्जाम्पलमा थियो नि, सी राइट्स अ लेटर भनेको के छ, सिम्पल प्रेजेन्ट हो, त्यसलाई एक्टिभ बनाउँदा के भयो, अ लेटर इज रिटन बाई हर आयो, इज रिटन, इज अनि रिटन भनेको भर्ब 3। अनि अब सिम्पल पास्टमा चाहिँ फर इक्जाम्पल सी रोट अ लेटर छ, अब यसलाई हामीले प्यासिभ बनाउनु पर्यो भने के गर्नु पर्यो, वाज वेयर र भर्ब 3 लगाउनु पर्यो। अ लेटर पहिला सुरुमा त हाम्रो एक्टिभ सेन्टेन्सको अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो, अ लेटर वाज रिटन बाई हर। अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ सिम्पल फ्युचरमा छ भने त्यसलाई प्यासिभमा लाँदा चाहिँ विल बी प्लस भर्ब 3। फर इक्जाम्पल सी विल राइट अ लेटर छ है, सी विल राइट अ लेटर छ भने त्यसलाई हामीले प्यासिभ बनाउँदा के हुने भयो, अ लेटर विल बी अनि भर्ब 3 रिटन बाई हर। अनि अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युअसमा छ भने है, प्रेजेन्ट कन्टिन्युअस भनेको फर इक्जाम्पल सी इज राइटिङ अ लेटर, सी इज राइटिङ अ लेटर छ भने चाहिँ के हुनु पर्यो त भन्दा इज और एम और आर बिइङ प्लस भर्ब 3 आउनु पर्यो भनेको। अब पहिला त यसलाई सब्जेक्ट बनाउनु पर्यो, अ लेटर, अब इज अनि बिइङ चाहियो, इज बिइङ अनि भर्ब 3 राइटिङको भर्ब 3 रिटन, रिटन बाई हर। र अर्को छ हामीसँग पास्ट कन्टिन्युअस। अब यदि हाम्रो एक्टिभ सेन्टेन्स चाहिँ पास्ट कन्टिन्युअसमा छ भने त्यसलाई प्यासिभ बनाउँदा हामीले के लेख्नु पर्यो, वाज वेयर बिइङ प्लस भर्ब 3। अनि यदि प्रेजेन्ट पर्फेक्टमा छ भने चाहिँ हेज हेभ बिन प्लस भर्ब 3। र पास्ट पर्फेक्टमा छ भने चाहिँ यदि पास्ट पर्फेक्टमा छ भने चाहिँ ह्याड हेभ लाग्छ है, म यहाँ लेखिदिएँ। यदि पास्ट पर्फेक्टको प्यासिभ बनाउनु पर्यो भने चाहिँ ह्याड बिन प्लस भर्ब 3 लाग्ने भयो है, ह्याड बिन प्लस भर्ब 3 लाग्ने भयो। यति रुल याद गर्यो भने एक्टिभबाट प्यासिभमा अथवा प्यासिभबाट एक्टिभमा लान चाहिँ सजिलो हुन्छ है। बेसिक यति रुल मात्र याद गरे पुग्छ है त। सो नेक्स्ट हामी जाम रिपोर्टेड स्पिचमा। रिपोर्टेड स्पिच भनेको के हो त भन्दा रिपोर्टेड स्पिचमा चाहिँ के हुन्छ, एउटा डाइरेक्ट स्पिच हुन्छ, एउटा इन्डाइरेक्ट स्पिच हुन्छ है। डाइरेक्ट स्पिच भनेको डाइरेक्टली अहिले चाहिँ फर्स्ट ह्यान्डमा कुरा भइरहेछ, जस्तै आम टकिङ टु यु, यो भनेको अहिले डाइरेक्ट स्पिच भइरहेछ। तर हामीले बोलेको कुरालाई यदि सेकेन्ड पर्सनले अर्को पर्सनलाई भनिरहेछ भने त्यो भनेको चाहिँ के भयो, इन्डाइरेक्ट स्पिच भयो। सो रिपोर्टिङ वर्बमा रिपोर्टेड स्पिचमा याद गर्नुपर्ने कुरा के छ त भन्दा if the reporting verb is not in past or the statement is a universal truth, no change in tense। अब यदि डाइरेक्ट स्पिच चाहिँ डाइरेक्ट स्पिचको जुन वर्ब छ, वर्ब भनेको जुन यो जस्तै फर इक्जाम्पल यसलाई इक्जाम्पल लिएर हेर्दा काले सेड टु काली आई सॉ यु डान्सिङ यस्टरडे, यो सेड टु भनेको चाहिँ हाम्रो रिपोर्टिङ वर्ब हो है। के हो त यो हाम्रो रिपोर्टिङ वर्ब। अब यदि यो रिपोर्टिङ वर्ब चाहिँ पास्ट टेन्स होइन अथवा हाम्रो स्टेटमेन्ट चाहिँ
कुनै पनि युनिभर्सल ट्रुथ हो भने चाहिँ हामीले डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि हामीले चाहिँ त्यसको टेन्स चाहिँ चेन्ज गर्नु परेन है। र यदि verb 1 अथवा verb 5 छ प्रेजेन्ट टेन्समा छ भने त्यसलाई पास्टमा लाने, र यदि पास्ट टेन्स छ भने चाहिँ त्यसलाई चाहिँ पास्ट पर्फेक्टमा लाने है। सो भनेको डाइरेक्ट स्पिचमा यदि प्रेजेन्ट टेन्सको स्टेटमेन्ट छ भने इन्डाइरेक्टमा लेख्दा त्यसलाई पास्ट टेन्समा लेख्नु पर्यो। यदि पास्ट टेन्सको स्टेटमेन्ट छ भने त्यसलाई चाहिँ पास्ट पर्फेक्ट टेन्समा लेख्नु पर्यो है। सो फर्स्टमा चाहिँ हामीले जहिले पनि डाइरेक्टलाई इन्डाइरेक्ट स्पिचमा लाने बेलामा स्टेप्सहरू छ। फर्स्टमा हामीले रिपोर्टिङ वर्ब हेर्नु पर्यो कुन टेन्समा छ। पास्ट टेन्समा छ भने हामीले स्टेटमेन्टको टेन्स चेन्ज गर्नु पर्यो, प्रेजेन्ट टेन्समा छ भने हामीले स्टेटमेन्टको टेन्स चेन्ज गर्नु परेन। सो आस्क, प्लिज, रिक्वेस्ट है। रिपोर्टिङ वर्ब भनेको चाहिँ अब आस्क लेख्न सकियो, प्लिज छ भने चाहिँ रिक्वेस्ट लेख्न सकियो होइन। अनि अर्को भनेको चाहिँ अब हामीले कनेक्टिभ लगाउनु पर्यो। कनेक्टिभ चाहिँ टु हुनसक्छ, द्याट हुनसक्छ, इफ हुनसक्छ। कनेक्टिभ भनेको जस्तै यो इक्जाम्पलमा काले सेड टु काली आई सॉ यू डान्सिङ यस्टरडे, यसलाई इन्डाइरेक्टमा लेख्दाखेरि के भनेको काले टोल्ड काली द्याट। अब यो भनेको स्टेटमेन्टलाई जोड्नु पर्यो नि त, यसलाई यहाँ केले युज गर्यो द्याटले जोड्यो। यो द्याट भनेको कनेक्टिभ हो है। अनि अब डिस्प्लेसिङ द नाउन अर प्रनाउन, अब हामीले चाहिँ के गर्नु पर्यो, यो नाउनलाई चाहिँ डिस्प्लेस गर्नु पर्यो। अब यहाँ काले सेड टु काली, यहाँ पो कालेले कालीलाई डाइरेक्ट उसको कुरा भनिरहेछ, तर अब अर्को मान्छेले यसलाई फ्रेज गर्नु पर्यो इन्डाइरेक्ट स्पिचमा भने काले टोल्ड काली द्याट। अब यो आईले चाहिँ के लिने भयो, यसको सेकेन्ड प्रनाउन लिने भयो भनेको हि है। अर्को छ टेन्सको कुरा, टेन्स चेन्ज गर्नु पर्यो। अब यहाँनिर आई सॉ यू डान्सिङ यस्टरडे, आई सॉ यू डान्सिङ यस्टरडे भनेको पास्ट टेन्स हो। पास्ट टेन्सलाई इन्डाइरेक्टमा लेख्दा पास्ट पर्फेक्टमा लानु पर्यो। त्यही भएर ही ह्याड सिन हर डान्सिङ। अनि यो जुन यस्टरडे छ नि, यो यस्टरडेलाई चाहिँ केमा लानु पर्यो, द डे बिफोर। यो भनेको टाइम एडभर्ब हो यस्टरडे। टाइम एडभर्बलाई पनि हामीले चेन्ज गर्नु पर्यो। जस्तै हाम्रो स्टेटमेन्टमा चाहिँ टाइम एडभर्ब अगो छ भने त्यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्दा बिफोर लेख्ने, टुडे छ भने द्याट डे लेख्ने, र यदि यस्टरडे छ भने चाहिँ द डे बिफोर, द डे बिफोर है। र यहाँ चाहिँ इक्जाम्पल छ, सेकेन्ड इक्जाम्पल काले सेड टु काली आई क्यान सी यु डान्सिङ भनेपछि सेड टु चाहिँ केमा चेन्ज हुने भयो, टोल्डमा चेन्ज हुने भयो। काले टोल्ड काली, अनि यो कमा र यो प्यारेन्थेसिस हटाउनको लागि द्याट लगाउनु पर्यो कनेक्टिभ। र आई क्यान सी यु डान्सिङ भनेको त प्रेजेन्ट टेन्स हो। सो प्रेजेन्टलाई त पास्टमा लानु पर्यो, क्यानको के हुन्छ कुड हुन्छ। सो ही कुड सी हर डान्सिङ। अब सेकेन्डमा हेरौँ है, यसमा चाहिँ के छ, काले सेज टु काली छ है। अब यो जुन हाम्रो रिपोर्टिङ भर्ब छ यो प्रेजेन्ट टेन्समा छ, र प्रेजेन्ट टेन्समा छ भने के गर्ने भने थियो, यसको टेन्स चाहिँ चेन्ज गर्न हुँदैन भने थियो। त्यही भएर काले टेल्स काली द्याट ही कुड सी हर डान्सिङ, टेन्स चेन्ज भएन। सो अनि अर्को याद गर्नुपर्ने कुरा भनेको यदि रिपोर्टिङ भर्ब सेड टु छ भने त्यसलाई इन्डाइरेक्टमा लेख्दा टोल्ड लेख्नु पर्यो। यदि सेड मात्र छ भने चाहिँ त्यसलाई चाहिँ सेड नै लेख्दा हुन्छ। जस्तै काले सेड काले फर इक्जाम्पल आस्क्ड काली छ भने त्यसमा चाहिँ काले आस्क्ड काली नै हुनु पर्यो। सेड टुमा चाहिँ टोल्डमा जाने भयो। से टु छ भने टेल हुने भयो, सेज टु छ भने टेल्स हुने भयो है। र अहिलेलाई चाहिँ नेक्स्टमा जाम। सो यही अघि मेन याद गर्नुपर्ने कुरा चाहिँ यो हो है। यदि प्रेजेन्ट टेन्सको डाइरेक्ट स्पिच छ भने इन्डाइरेक्टमा पास्टमा जान्छ। पास्ट टेन्सको डाइरेक्ट स्पिच छ भने इन्डाइरेक्टमा लेख्दा पास्ट पर्फेक्टमा जान्छ। अनि विललाई चाहिँ वुड बनाउनु पर्यो, क्यानलाई कुड बनाउनु पर्यो। अनि अर्को याद गर्नुपर्ने कुरा चाहिँ टाइम एडभर्ब। टाइम एडभर्ब टुडे छ भने इन्डाइरेक्टमा चाहिँ द्याट डे हुन्छ। टुमरो छ भने द नेक्स्ट डे। यस्टरडेको केसमा द डे बिफोर। नाउ देन, हेयर चाहिँ देयरमा चेन्ज गर्नु पर्यो है। यु क्यान टेक अ स्क्रिनसट है यसको।
अनि अब यो छ हामीसँग अघिको चाहिँ रिपोर्टेड स्पीच भयो। अब रिपोर्टेड क्वेसन कसरी बनाउने त हैन, इनडाइरेक्ट क्वेसन डाइरेक्ट क्वेसन कसरी बनाउने। अब जस्तै फर एक्जाम्पल यो सेन्टेन्सलाई हामीले क्वेसन बनाउनु छ, द बाइक कस्ट अ मिलियन। यसले डाइरेक्ट क्वेसन बनाउनु पर्यो भने त सजिलो भयो, सिधै डब्लुएस लगाएर गर्ने, हाउ मच डज द बाइक कस्ट। अब इनडाइरेक्ट क्वेसन लगाउनु पर्यो भने के गर्नु पर्यो भन्दा डु यु नो हाउ मच द बाइक कस्ट आयो, अथवा आई विश टु लर्न हाउ मच द बाइक कस्ट। यहाँ के थियो, हाउ मच डज द बाइक कस्ट थियो, तर हामीले इनडाइरेक्ट क्वेसनमा लेख्दा त यो डज त हटिरहेछ। किनकि हाम्रो यो मेन पार्ट त यहाँ अगाडि आइरहेछ नि त, त्यही भएर हाउ मच द बाइक कस्ट। फर इक्जाम्पल वेयर डिड सी कम फ्रमलाई इनडाइरेक्ट बनाउनु पर्यो भने डु यु रिमेम्बर वेयर सी केम फ्रम। अब यदि डु यु हेभ एनी आइडिया इफ द क्याफे ओपन्स अन स्याटरडेज, यसलाई डाइरेक्ट क्वेसन बनाउनु पर्यो भने डाइरेक्टली सोध्ने, डज द क्याफे ओपन्स अन स्याटरडे, डज द क्याफे ओपन अन स्याटरडेज। र अर्को नेक्स्ट यो सिलेबल भनेको चाहिँ ग्रामर भन्दा पनि भोक्याबुलरीको पार्ट हो। भोक्याबुलरीमा सिलेबलमा चाहिँ एकदम धेरै जस्तो चाहिँ झुक्किरहेको हुन्छ नै। सो सिलेबल भनेको जस्ट के हो त भन्दा युनिट अफ प्रोनाउन्सिएसन हो कि कुनै वर्ड पनि हजुरले प्रोनाउन्स गर्दा चाहिँ कतिवटा प्रोनाउन्सिएसनहरू जोडेर मिलिरहेको बनिरहेको छ त त्यो वर्डको प्रोनाउन्सिएसन। फर इक्जाम्पल माउसलाई प्रोनाउन्स गर्नु पर्यो भने माउस, कुनै पनि बिचमा ब्रेक आएन नि त। सो माउस भनेको वान सिलेबल वर्ड भयो। नेक्स्ट ऱ्याबिट हेर्नु त, ऱ्याबिट पहिला सुरुमा ऱ्याब आइरहेछ प्लस बिट आइरहेछ। हामीले इन्डिभिजुअली ऱ्याबिटलाई इन्डिभिजुअली प्रोनाउन्स गर्न मिल्छ, दुईटा इन्डिभिजुअल युनिट आयो। सो यो कतिवटा सिलेबल भयो, यसमा दुईटा सिलेबल भयो। अब माउसमा के थियो, भावेल साउन्ड, माउसमा एउटा मात्र थियो नि, यो ओ र यु छ नि, यसले चाहिँ एउटा भावेल साउन्ड दिइरहेछ माउस। तर ऱ्याबिटमा हेर्नु त, ऱ्याबिटमा एउटा भावेल साउन्ड यो युनिटमा आइरहेछ, अर्को भावेल साउन्ड यो युनिटमा आइरहेछ। ऱ्याब बिट दुईटा भावेल साउन्ड मिलेर चाहिँ यसको प्रोनाउन्सिएसन बन्यो, त्यही भएर दुईटा सिलेबल। त्यसरी नै कंगारू, कंगारू, कंगा कङ एउटा भयो, गा एउटा भयो र रु तीनटा पार्ट बन्यो, तीनटा छुट्टै छुट्टै भावेल साउन्ड आइरहेछ यहाँ। सो तीनटा सिलेबल बन्यो है। अब अर्को छ ब्याराक्युडा, ब्याराक्युडा। बार भनेको फर्स्ट युनिट भयो, बारमा एउटा भावेल साउन्ड आयो, रामा अर्को एउटा भावेल साउन्ड आयो, क्युमा अर्को भावेल साउन्ड र डा, ब्याराक्युडा। चारवटा युनिट मिलेर एउटा प्रोनाउन्सिएसन बन्यो, त्यही भएर चारवटा सिलेबल भयो। अर्को छ हिप्पोपोटामस, हिप्पोपोटामस। हेर्नु त कतिवटा भयो, 1 2 3 4 5, पाँचवटा युनिट मिलेर चाहिँ के भयो, यो होल वर्डको प्रोनाउन्सिएसन बन्यो। त्यही भएर यसमा चाहिँ के हुने भयो, पाँचवटा सिलेबल हुने भयो है। सो सिलेबल चाहिँ के कसरी आउन सक्छ भन्दा क्वेसन चाहिँ यो वर्डको सर्टेन एउटा वर्ड दिन्छ र यो वर्डको चाहिँ कतिवटा सिलेबल्स हुन्छ, अनि त्यो अप्सनमा टिक लाउने भनेर आउँछ। त्यसमा चाहिँ यसरी नै चेक गर्ने, वर्डलाई प्रोनाउन्स गर्ने, कुन कुन बेलामा ब्रेक आइरहेछ, कतिवटा ब्रेक आइरहेछ, ठ्याक्कै त्यतिवटा नै के हुन्छ त सिलेबल हुन्छ। सो नेक्स्ट भनेको के छ, मनोत्तम र डिप्थङको कुरा छ है। यो पनि भावेल प्रोनाउन्सिएसनकै रूपमा हेर्नु पर्यो है। सो के छ त भन्दा हाम्रो ट्री प्रोनाउन्स गर्नु पर्यो भने हजुरले ट्रीमा ई आयो नि, एउटा भावेल साउन्ड आयो, ई आयो। शिप यो पनि ई भयो। लुक ऊ आयो भावेल प्रोनाउन्सिएसन। शूट, शूट भनेपछि एउटा भावेल प्रोनाउन्सिएसन आयो। बेड ए भनेर आयो नि, ए भनेर बेडमा। सो ए भनेर यो भावेल प्रोनाउन्सिएसन भयो। दमा के हो, अ आइरहेछ, यो भनेको अ रहेछ। वर्डमा ओ भनेर आउँछ, वर्डमा ओ भनेको यो भावेल प्रोनाउन्सिएसन। हर्समा पनि अ आयो। टुर अनि यो यसमा चाहिँ पछि जामलाई मनोत्तमको लागि हेरिरहेछौँ। म्याट ए दिँदो रहेछ यसले। फनमा अ आयो, कारमा
आ आयो र अनमा अ आयो एयरमा एय भनेको साउन्ड आयो है सरी यति भनेको चाहिँ हाम्रो मोनोफ्थोनमा भनेको एउटा मात्रै भावल साउन्ड दिइराछ इ उ उ एउटा मात्रै भावल साउन्ड छ नि त ए अ भनेर अब डिप्थङ भनेको चाहिँ दुईटा भावल साउन्ड भएको के फर एक्जाम्पल इयरलाई प्रोनाउन्स गर्नु पर्यो भने पहिला हजुरले इ भन्नुहुन्छ अनि अ भन्नुहुन्छ इ एउटा भावल साउन्ड भयो अर्को भावल साउन्ड भयो सो इयर भनेर दुईटा भावल साउन्ड मिसिएर चाहिँ यो बन्यो त्यही भएर यो भनेको डिप्थङ भयो यो चाहिँ इयर यो चाहिँ सेई ए हो है यो चाहिँ टुर भनेको उ आउँछ बोई ओई फोनमा चाहिँ फोन ओ अ आउँछ है फोन हुन्छ है अनि यो भनेको एयर भयो ए आयो र बाई आई बाईमा चाहिँ कस्तो हुने रहेछ आई हुँदो रहेछ हाउमा आउ आयो है सो यसमा चाहिँ कहिले कसरी क्वेसन दिन सक्छ त भन्दा यहाँ हेरौँ है यहाँ प्र्याक्टिस गरौँ है त के भनेछ विच अफ द फलोइङ डज नट ह्याभ यो ए भनेको कस्तो साउन्ड थियो ए भनेको कस्तो साउन्ड थियो छ यहाँ इ म्याट ए रहेछ है ए भनेको सो विच अफ द फलोइङ डजन्ट ह्याभ ए साउन्ड नभएको वर्ड ह्याममा आइरहेछ ह्यामलाई नि हामीले कसरी लेख्छौँ प्रोनाउन्सिएसन लेख्दा सरी यसलाई यसरी लेखिन्छ है ह्याम प्यानमा पनि ए आइरहेछ ब्यानमा आइरहेछ तर फास्टमा त आ आयो नि त फास्टमा के आयो आ आयो कि ए आयो फास्टमा आ आयो त्यही भएर के भयो त फास्टमा चाहिँ यो चाहिँ नरहेछ यो साउन्ड नरहेछ विच अफ द फलोइङ वर्ड्स पोजेस यु साउन्ड यो भनेको त यु नै हो इ सुट उ हो नि त सुट कट हो यो त त्यसै भएन कप त्यसै भएन बट त्यसै भएन क्युट उ आयो सो भनेपछि यो भयो है हाम्रो एन्सर अनि विच अफ द फलोइङ वर्ड्स डजन्ट ह्याभ यो भनेको के हो अब यहाँ हेरौँ है एयर रहेछ है एयर साउन्ड नभएको एयर छ लेयर एयर छ हेयर यसमा पनि एयर छ तर यसलाई यो त के हो टियर हो नि त इ साउन्ड आयो ए साउन्ड आएन सो हाम्रो एन्सर यो भयो सो यसरी नै यु क्यान ट्राई अल अफ द क्वेसन्स सो डिप्थङ मोनोफ्थोमको लागि पनि यति नै थियो सो हाम्रो चाहिँ ग्रामरवाला सेक्सन चाहिँ यति नै थियो है सर वान सर्ट चाहिँ हामीले गऱ्यौँ की पोइन्ट्सहरू चाहिँ रिमेम्बर गर्नुहोस् याद गर्नुहोस् त्यही नोटहरू याद गरेर चाहिँ जेनरलाइज्ड क्वेसन आउँछ त्यही फर्मुला लगाउँदै हामीले चाहिँ क्वेसन सल्भ गर्दै जाने हो सो यतिमा चाहिँ यु क्यान डु अ लट बेटर है त अहिले चाहिँ हामीले इन्ट्रान्स डोजको चाहिँ यही ज्येष्ठ 11 गतेबाट अफलाइन क्लास स्टार्ट गर्ने भएका छौँ र यो स्टार्ट हुनुभन्दा अगाडिको लागि चाहिँ अहिले स्पेसल अफर चलिरहेको छ फर फर्स्ट 20 स्टुडेन्ट्स हु क्यान प्री बुक देयर क्लासेस एट जस्ट ₹5000 र प्री बुक गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ मेन कोर्समा चाहिँ 50% डिस्काउन्ट हुनेछ विच मिन्स ₹10,000 चाहिँ डिस्काउन्ट हुने भएको छ र अफलाइन क्लासेसहरू चाहिँ एकदमै नै राम्रो हुनेछ बिकज फ्याकल्टी मेम्बर्सहरू र हामीलाई पढाउने दाइहरू पनि एकदमै राम्रो हुनुहुन्छ र प्रपर गाइडेन्सको इन्भाइरोमेन्ट छ र हजुरलाई पढ्न पनि कम्फर्टेबल हुने इन्भाइरोमेन्ट छ र इन्ट्रान्स डोजको अफिस चाहिँ न्यू रोडमा रहेको छ सो यहाँहरूले यदि आफ्नो क्लास चाहिँ बुक गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान भिजिट द अफिस एन्ड आस्क फर एन्ड गेट टु नो अबाउट मोर इन्फर्मेसन